This program is brought to you by नयाँ वाइवाई आलु तामा मात्र 20 रुपैयाँ। अब खाऊं वाइवाई आलु तामाको स्वादमा, स्वाद खोजे जस्तो, सुगन्ध रोजे जस्तो। टिपियर बढ्छ परिवारमा खुसी। म त गर्छु दिनौ 2 चम्चाको तयारी डाबर च्यवनप्राशको। नमस्कार दर्शकबिन, स्वागत छ माउन्टेन संवादमा। म मन्जु कार्की। गणतन्त्रपछि संघीयताको सुरुवातदेखि नै सबैभन्दा बढी विवाद यसै विषयमा भइरहेको छ र नेपाली जनताहरू अहिले पनि संघीयताको विषयलाई लिएर एक मत बनाउन सकिरहेका छैनन् र नेतृत्व तह अर्थात् राजनीतिक तहमा पनि संघीयतालाई कसरी अगाडि बढाउने भन्ने विषयमा एकमत देखिँदैन। यो सदाबहार जस्तो विगत 10 वर्षदेखि विवादित विषय छ र अहिले स्थानीय तहमा कति बनाउने भन्ने कुराले तोक्नको लागि आयोग नै गठन गरेको थियो। आयोगले 565 स्थानीय तह बनाउनु पर्ने प्रतिवेदन बुझाएसँगै दलहरूले त्यतिमा मात्रै सीमित नराख्न भनेर आफ्नो धारणा राखिरहेका छन्। यसै विषयमा स्थानीय तह कति निर्धारण गर्दा ठिक होला या स्थानीय तहको विषयमा बुझ्न नेपाली कांग्रेसले हिजोदेखि राजधानीमा जिल्ला सभापतिहरूको र केन्द्रीय सदस्यहरूको भेला आयोजना गरेको छ। हामी समग्रमा स्थानीय तहको अवस्था र अन्य केही विकासका कुरामा पनि आजको माउन्टेन संवादमा केन्द्रित रहनेछौँ। हामीसँग हुनुहुन्छ नेपाली कांग्रेस रोल्पा जिल्ला सभापति तथा सांसद अमर सिंह पुनजीलाई स्वागत छ। धन्यवाद। के भइरहेको छ? हिजोदेखि जारी छ तपाईहरूको भेलाले निचोड त निकालिने होला। छलफलमा कस्ता आवाजहरू उठेका छन्? छलफलका मेन कुरा चाहिँ आवाज कस्ता उठिरहेका छन् भने अहिले जुन खालको चाहिँ हिजो हामी जुन पद्धतिमा थियौँ त्यो पद्धतिबाट सम्भवतः छोटो सानो गराउँदा, आकार सानो गर्दा मान्छेले चाहिँ बढाउनुपर्छ भन्ने मान्यता त एउटा कुरा रह्यो र छलफलमा मेन विषयवस्तु के हो भने अब सबैको आफ्नो बुझाइले त्यो खालको चाहिँ परिभाषा आफूलाई केन्द्रबिन्दु राखेर परिभाषा लाउनु एउटा कुरा भयो। अहिले मेन चाहिँ राजनीति उसमा चाहिँ संविधान त हामीले गाउँपालिका निर्माण गर्ने भन्ने खालको कुरा र चाहिँ लामो समयदेखि स्थानीय तहको निर्वाचन नहुँदा जुन खालको भ्याकुम छ त्यो भ्याकुम तोड्नलाई एउटा खालको सहमति जुन खालको हिजो भएको थियो अन्तरिम रूपमा गाउँ जस्तो छ गाउँपालिका गाउँ विकास समितिका अन्तरिम रूपमा चाहिँ यो स्थानीय तहको निर्वाचन गराउने भन्ने खालको यो खालको सहमति थियो। त्यो सहमति अनुसार गएर यो आयोगलाई अलि टाइम, यो छोटो समयभन्दा पनि अलि टाइम दिएर जनताको जनभावना बुझेर कहाँनिर के खालको चाहिँ बनाउँदा गाउँपालिका बन्छ अथवा कुन मोडालिटीमा जाँदा हामीलाई सहज हुन्छ भन्ने खालको तरिकाले गएको भए सहज हुन्थ्यो होला। अहिले के भयो भने 81 माथिबाट लादिएको छ। संविधान त पनि बाजिएका कुरा छन्। जस्तै अहिले चाहिँ मधेसीवादी दल राजनीतिक दलहरूले जुन खालको सीमाङ्कन हेरफेर गर्नुपर्छ भन्ने खालको एउटा खालको मुद्दा उठिरहेको छ, चर्को आन्दोलन उठिएको छ र त्यसलाई व्यवस्थापन गर्नुपर्ने जरुरी पनि छ। राजनीतिक तहमा त्यो व्यवस्थापन हुँदाखेरि पक्कै पनि त्यो अब अहिलेको 7 प्रदेशमा केही हेरफेर हुन्छ होला। त्यो हेरफेर हुँदा सीमाङ्कनको यो जब प्रदेशकै सीमाङ्कन तय छैन, गाउँपालिका नगरपालिका कसरी सीमाङ्कन हुने? भनौँ हिजो अहिले कसरी चेन्ज गर्ने? संविधान त जुन खालको प्रदेशको सीमाङ्कन नतोडी त्यो खालको गाउँपालिका तपाईको भनाइ र अहिलेसम्मको परिस्थिति हेर्ने हो भने आयोग गठन यसको तह तोक्नको लागि बनायो, त्यसले दिएको प्रतिवेदन राजनीतिक दलका नेताहरूले स्वीकार गर्न सकेको अवस्था छैन। अर्कोतर्फ पूर्ववर्ती सरकारले मङ्सिरमा नै स्थानीय तहको निर्वाचन गर्ने घोषणा गरेको थियो। अब नयाँ सरकारले चैतसम्म निर्वाचन गर्ने भनेको छ। हिजो मात्रै तपाईको पार्टी सभापतिले तपाईहरूको भेलालाई सम्बोधन गर्ने क्रममा चैतमा निर्वाचन गर्ने हो भने अहिलेकै व्यवस्थामा जानुपर्छ, अन्यथा सम्भव छैन भनेर भनेको अवस्थामा नयाँ संविधान जारी भइसकेपछि पुरानै व्यवस्थामा स्थानीय तहको निर्वाचनमा जाँदा के होला? पुरानै व्यवस्थामा स्थानीय तहको निर्वाचन जाँदा जुन खालको गाउँपालिकाको हाम्रो चाहिँ संविधानको मर्म विपरीत हुन सक्छ। तर कुरा के भने अन्तरिम काल यो व्यवस्थापन गर्न यो गाउँपालिका बनाउन अलि टाइम लाग्ने, यो अहिले तत्कालीन 6 महिना 2 महिनामै गाउँपालिका बनाएर नयाँ निर्वाचन गर्ने भने त्यसले चाहिँ द्वन्द्व सिर्जना गर्छ र निर्वाचन हुँदैन। तपाई पनि एकजना सांसद पनि हो, संसदमा पनि कुरा उठाउनु होला। यतिका बाधा व्यवधान देख्दा किन दलहरूले या सरकारहरूले दुईटा सरकारले नै निर्वाचनको मिति या डेडलाइन दिएका छन्, एउटा मङ्सिरमा एउटा चैतमा?
यो कुरा त थाहा थियो नि हैन मलाई त लाग्छ के हो भने हिजोको सरकारले हिजोको अन्तिम एउटा खालको चाहिँ अन्तरिम व्यवस्थापन जुन खालको स्थानीय तहको चुनाव गराउने अन्तरिम चुनाव गराउने भन्ने तरिकाले चुनाव घोषणा गरेको होला त्यहीलाई टेकेर अहिले हामीले पनि अब यो सरकारले पनि त्यो अन्तरिम चुनाव गराओस् र यही पुरानो मोडलमा चुनाव गराओस् तर गाउँपालिका र चाहिँ नबनाएर चाहिँ चुनाव गराउँदै गर्दा एउटा खालको तर्क पनि हिजो पनि उठेका थिए र हिजो अब गाउँपालिकाको चाहिँ जुन खालको सीमा निर्धारण गर्ने आयोगको फागुन मसान्तसम्म म्याद र फागुन मसान्तसम्म उसले अन्तिम रिपोर्ट दिइहाल्ने मङ्सिरमा चुनाव गराउनु अर्थ के 3 महिनापछि त उसको रिपोर्ट आउँछ ऊ गाउँपालिका अनुसार बनाए भइहाल्यो भन्ने खालको तर्क पनि एक खालको थियो थपेको म्याद होइन फागुनसम्म उसको म्यादै हो फागुन मसान्तसम्म आयोगको म्यादै छ तर आयोगले जुन खालको चाहिँ अहिले काम जुन खालको उसको टिआर छ जुन खालको कार्य अवधि छ त्यसलाई पर्याप्त मात्रामा काम यो गर्न सक्ने स्थिति देखिँदैन अहिले 565 यस्तो स्थिति हो भने मन्त्री परिषद गठन गर्दा मन्त्री परिषदमा पनि पुरानै व्यवस्था अनुसार नयाँ संविधानले त 25 जना भनेको छ तर एउटा संक्रमणकालीन मुद्दामा टेकेर 25 भन्दा वृद्धि गर्ने स्थानीय तहको निर्वाचनमा पनि तयारी पुगेन भनेर पुरानै व्यवस्था अनुसार गर्ने राज्यका अङ्गहरूमा प्रतिनिधित्वको सवालमा पनि अहिले छैनन् भनेर पुरानै व्यवस्थामा जाने हो भने नयाँ संविधानका लागि त्यत्रो लडाई भयो तपाईहरुले त्यत्रो मेहनत गर्नुभयो दुई पटक संविधान सभाको निर्वाचन गरायो त्यो केका लागि थियो जस्तो लाग्छ एकजना सांसदको हैसियतले भन्दा हिजो सभासद हुनुहुन्थ्यो तपाई एकजना सांसदको हैसियतले म जुन खालको हिजो संविधान सभामा प्रतिनिधित्व गर्दै गर्दा मेरो तर्क के छ भने हिजो हामीले कतिपय काम गर्दा हामीले जे काम गर्यौं त्यो काम चाहिँ कतिपय चाहिँ हतारमा केही काम चाहिँ हामीले चाहिँ जुन खालको सोच्नु पर्थ्यो अहिले सबै नेताहरू सबै दलका जसले चाहिँ भन्न सहभागिता भयो जसका सहभागी थिएन त्यसले पनि यो गाउँपालिका बारेमा तर्क उठाइरहेको छ र चाहिँ यसको विरुद्धमा 565 हुनु हुँदैन भन्ने खालको एक तर्क छ भने एक खालको चाहिँ विज्ञहरूको के छ भने 150 देखि 300 भन्दा बढी भयो भने देशले यो साधारण स्रोतले हामीले धान्न सक्दैनौँ कसरी व्यवस्थापन हुन सक्छ भन्ने खालको तर्क पनि छ तर साधारण स्रोतले धान्न सक्दैन भन्ने त आम जनताको तर्क पनि छ कि जुन राज्यको पुनर्संरचनामा गइरहँदा यो देशले कति प्रदेश या कति क्षेत्रीय मन्त्रालयहरूलाई धान्न सक्छ भन्ने प्रश्न त थियो नि त्यस विषयमा तपाईहरु चिन्तित हुनु भएन पार्टी पक्ष बढाउँदै जानु भयो कति त्यो विषयमा त के भने त्यो विषयमा चिन्तित के भने संघीयतामा जाने कुरामा संघीयतामा गइसकेपछि त्यो खालको चाहिँ एउटा खालको व्यवस्थापन गर्नुपर्ने बाध्यता गर्नु पर्थ्यो नि गर्नुपर्छ संघीयता सफल पार्ने विषय नै स्थानीय तह हो नि संघीयताको मुख्य आधार हो नि हैन यो त मुख्य आधार हो तर मुख्य आधारलाई पनि के हो भने हामी कति गाउँपालिका बनाउँदा जस्तै अहिले गाउँपालिकाको अहिलेको संविधानले जुन खालको व्यवस्थापन दिएको छ जुन खालको अधिकार दिएको छ गाउँपालिकालाई न्याय समेत गाउँपालिकाले जुन व्यवस्था त्यहाँ चलाउने त्यहाँ कानुन आफ्नो कानुन बनाउने कर उठाउने देश न्यायपालिका समेत त्यहाँ चाहिँ गठनको हुने खालको व्यवस्था छ त्यसले गर्दा कति गाउँपालिका बनाउँदा बेटर होला र कति गाउँपालिका बनाउँदा हामीले साधन स्रोत सम्पन्न गर्न सक्छौं होला आयोगको ठहर भनेको आयोगको साधनलाई मध्यनजर गरेको छ तर आम जनताको पनि एउटा के चिन्ता छ भने एउटा आफ्नो कार्यालयसम्म पुग्न कतिसम्म हिँड्दै जाने पहाडी जिल्लामा तपाई त रोल्पा हैन म मेरो जिल्ला कुरा गर्नुहुन्छ भने मेरो जिल्ला कुरा गर्न काटेर आफ्नो कार्यालयमा मेरो जिल्ला कुरा गर्नुहुन्छ भने अहिले भएको सदरमुकाम जानु भन्दा जुन गाउँपालिकाको सदरमुकाम बन्छ केन्द्रबिन्दु बन्छ त्यो टाढा हुने स्थिति छ हैन अहिलेको जुन खालको आयोगको चाहिँ संरचना अनुसार 7 एउटा नगरपालिका एउटा नगरपालिका र 6 वटा चाहिँ गाउँपालिकाको अवधारणा एउटा खालको दिएको छ त्यो अनुसार बनाउने हो भने हाम्रा धेरै खालको मिल्दैन त्यसकारण हाम्रो भनाइ के छ भने जुन खालको हिजोको परिस्थिति जब मेरो रोल्पा जिल्ला 51 गाविस थियो दुईटा गाविसलाई खप्ल्याएर नगरपालिका घोषणा भयो नगरपालिका एउटा नगरपालिका र 49 गाविस छ 49 गाविस र एउटा नगरपालिकामा अहिलेको नगरपालिकामा 6-7 वटा अरु खप्ल्याउने 7-8 वटा गाविस खप्ल्याएर नगरपालिका बनाउने त्यो नगरपालिका जो अहिले केन्द्रबिन्दु छ त्यो केन्द्रबिन्दु पनि नहुने स्थिति हैन जहाँ नगरपालिका सदरमुकाम जिल्ला सदरमुकाम छ भनेको झन् टाढा जानु पर्ने अवस्था झन् अब जहाँ सेन्टर पर्छ त्यहाँ जाला नि त जहाँ सेन्टर पर्दाखेरि जुन खालको चाहिँ हिजो प्रशासनिक केन्द्र थियो त्यो केन्द्र हटाउने स्थिति छ यसो भने तपाईलाई व्यक्तिगत रूपमा के लाग्छ कि आयोगले स्रोत साधनको विषय जसरी उठाएको छ धान्न सक्दैन भन्ने जुन एउटा मापदण्ड 5 वटा मापदण्ड मध्ये त्यसलाई पनि राखेको होला उसले त्यसलाई मध्यनजर गरेको होला त्यो उचित छ कि छैन उसले उठाएको प्रसंग गम्भीर हो कि होइन
उसले उठाएको कतिपय कुरा गम्भीर हो, गम्भीर हुँदै हुँदै गर्दा पनि जनतालाई यो विषय जनता तल्लो तहसम्म छलफल विषय लानु पर्थ्यो। नलगेर छोटो समयमा जसरी लाद्या छ नि 1 महिनाभित्र यो रिपोर्ट पठाऊ, तुरुन्त पठाऊ, साउन मसानभित्र पठाऊ भन्ने खालको चाहिँ किसिमले लाद्यो। त्यो किसिमले त अहिले जुन खालको रिपोर्ट लिएर त्यो खालको घोषणा गर्यो भने त साइकालमा निर्वाचन स्थानीय तहको निर्वाचन गरेको जस्तो हुन्छ। किनभने समयको रफ्तारलाई तपाईँले भनिराख्नु भएको छ। मैले कहाँ जोडेँ भने 565 को ठाउँमा 1065 होला स्थानीय तह, तर देशले धान्ला त्यति प्रशासनिक 1000 देशले प्रशासनिक तरिका चाहिँ गर्दाखेरि त्यसलाई चाहिँ धान्न सक्छ। हिजो चाहिँ 4000 गाविस हुँदा धान्या थियो नि त, त्यही रूपमा जान पर्यो नि त। हामीले जुन खालको चाहिँ कल्पना गरेको छौँ धेरै खालको चाहिँ उसलाई जिल्लालाई पनि एउटा खालको समन्वयकारी भूमिका भनेकै छौँ। जिल्लालाई समन्वयकारी भूमिका गर्ने भयो भने गाउँपालिकामा जुन खालको अहिले तोकेको छ, जुन खालका चाहिँ अधिकार तोकेको छ त्यो अधिकार पनि गाउँपालिकालाई दिने, तर जिल्लाले पनि त्यसलाई समन्वय गर्ने। त्यो खालको जुन खालको चाहिँ प्रशासनिक केन्द्र हो त्यसलाई केही कुरा चाहिँ घटाएर जाँदा त चाहिँ सम्भव हुन्छ जस्तो लाग्छ मलाई। 565 हो भने 1200 1200 कम्तीमा 1201 3 गाविस बराबर एउटा चाहिँ गाउँपालिका बन्यो भने आज सबै राजनीतिक दलका नेताहरूलाई 565 स्थानीय तहले कम लागेको छ, बढी बढाउनु पर्ने अवस्था छ र आयोगले एउटा विज्ञहरूको टोलीले मध्यनजर गरेको छ कि नेपालको आर्थिक अवस्थाले अझ योभन्दा धेरै स्थानीय तहलाई थेक्न सक्दैन भन्ने कुरा। यो कुराका विषयमा गम्भीर भएर सोच्ने हो भने कि नेपाली राजनीतिक दलका नेताहरूले आर्थिक तहबाट कहिले सोचे त देशलाई कसरी सञ्चालन गर्ने भन्ने कुरामा, आर्थिक एजेन्डालाई कसरी स्थापित गर्ने भन्ने कुरामा सोचेर राज्यलाई बलियो बनाएको भए आज तपाईँहरूको कुरा सही हुन्थ्यो होइन? त्यो कुरा सही हुन्थ्यो, तर आर्थिक हिसाबले सोध्दै नसोध्ने भन्ने कुरा भएन। नेपालको कन्डिसनमा के भयो भने जुनसुकै सरकार आउँदा पनि लङ टाइम चाहिँ उसले आफ्नो चाहिँ अनुसार कार्यविधि अब भनौँ टाइम अनुसार काम गर्न सम्भव कहिले पनि भएन। जुनसुकै बहुमत हिजो बहुमतको सरकार त समय चाहिँ उसको पुरा गर्न सकेन भने नेपालमा सरकार परिवर्तन हुने एउटाले खालको कल्पना गरेको एउटाले परिवर्तनको मैले प्रसंग जोडेँ कि राजनीतिक दलले सरकार सोचिदिएको भए आज तपाईहरुको चिन्ता या आयोगको चिन्ता त हुँदैन थियो नि। राजनीतिक दलले त्यो खालको त्यो हामीले सामान्य जुन खालको आर्थिक अवस्था जुन खालको व्यवस्थापन गर्दा हामी थाम्न सक्छौं सक्दैनौं भन्ने सोच्नु त पर्थ्यो र त्यो सोच्दै नसोचेको पनि त होइन होला नि त। राजनीतिक दल राजनीति गर्दै गर्दा जनताको पक्षमा जनता यो देशको पक्षमा कसरी जान सकिन्छ भन्ने खालको कल्पना त गर्नु भएको छ र होला गरिएको भए त्यसमा अगाडि बढेको भए आजको दिनमा आयोगको चिन्ता त्यति धेरै हुँदैन थियो र सरकार या दलहरूले पनि स्पष्ट भन्न सक्थे कि नेपालले यतिवटा स्थानीय तहलाई धान्न सक्छ, अहिले तुरुन्तै बनाउँदा पनि भन्न सक्ने अवस्था हुन्थ्यो होइन? हामी पहिलो फेजमा छौं, त्यसकारण यतिका अति हाक्नुपर्ने आयोगलाई पनि त्यस्तो खालको प्रेसरै गरिहाल्नुपर्ने अथवा राजनीतिक दलले पनि त्यस्तो खालको सोचिहाल्नुपर्ने छैन। तर चाहिँ हामीले कहाँनिरसम्म कहाँसम्म जाँदा के कसम्म गर्नुपर्छ, तर टाइम चाहिँ यो जुन फागुन मसान्तसम्म छ यो टाइमले चाहिँ आयोगले काम गर्न सक्दैन। जनता जनमुखी अनि जनमुखी हुन सक्दैन, तर टाइम चाहिँ हिजोको परिस्थिति किन दिएको हो 1 वर्ष मात्रै, तर अहिले चाहिँ कम्तीमा राजनीतिक दलहरूले सोचेर सबैले सहमति गरेर र आयोगलाई कमसेकम 1 वर्ष अरू म्याद दिएर तल्लो तहसम्म चाहिँ गएर कमसेकम त्यहाँको जनभावना अनुसार चाहिँ गाउँपालिका बनाउँदा जनतालाई हिजो चाहिँ यो नेपाल सरकारले एउटा खालको चाहिँ एउटा घोषणा यो बजेट भाषणमै अर्थमन्त्रीले बोल्नु भएको थियो। डाक्टर रामशरण महत अर्थमन्त्री हुँदा उहाँले के भन्नुभएको थियो भने यदि गाउँ विकास समिति एउटा भन्दा दुईटा भन्दा 3टा 4वटा यदि मर्च हुन चाहन्छ भने पुरस्कार स्वरूप 50 लाख एउटा गाविस अर्को गाविसमा खप्लिन्छ भने 50 लाख थप बजेटको व्यवस्थापन गर्न सकिन्छ। 2टा खप्लिन्छ भने 3टा खप्लिन्छ भने 1.5 करोड 1 करोड त्यस्तो खालको जुन खालको सरकारले नीति लिएको थियो त्यो अनुसार पनि गाउँमा छलफल उठिरहेका थिए। गाउँलाई नै गाविसहरूलाई नै तल्लो तहलाई पनि छलफल गरेर कसरी जाँदा तिम्रो गाउँपालिका कस्तो बनाउँदा ठिक हुन्छ भन्ने तरिकाले एउटा खालको छलफल लिनु जरुरी थियो। यहाँ त कस्तो भयो भने तेरो गाउँपालिका तेरो जिल्लाको गाउँपालिका 7वटा बनाउने, तेरो जिल्ला गाउँपालिका 5वटा बनाउने, यो आधारमा छलफल गर भन्दा अलि समस्या हो।
र यो आधार भन्दा पनि ती गाउँपालिका तिमीहरूले चाहिँ यो तरिका यो खालको तिमीहरूको व्यवस्थापन हुन्छ, यो व्यवस्थापनभित्र तिमीहरूले कतिवटा गाउँ विकास समिति मिलेर गाउँपालिका बनाउने हो, कुन हो केन्द्रीय बिन्दु, त्यसलाई चाहिँ छलफल गरेर निचोड निकाल भनेर एउटा तल्लो तहसम्म पुर्याइदिएको भए, एउटा खालको दायरा बढाएको भए एक खालको चाहिँ समाधान निस्किन्थ्यो। यहाँनिर के भने माथितिर जिल्लामा नै रोल्पा जिल्ला पनि पर्छ, तपाईँ त्यहीँको व्यक्ति हुनुहुन्छ। समग्रमा आम जनतालाई सरल बुझ्ने भाषामा भनिदिनुहोस् कि 565 स्थानीय तह हुँदाखेरिका समस्या मुख्य गरी केले देखिएका छन्, समस्या के हुन्छ र बढी हुँदाखेरि समाधान कसरी हुन्छ यो समस्याको? पहाडी जिल्लामा एउटा खालको समस्या, पहिलो कुरा चाहिँ एउटा भूगोलकै समस्या छ। एउटा अहिलेको भइरहेको गाविसमा पनि एक दिनभरि चाहिँ हिँड्दा त्यो गाविस हिँड्न सकिन्न भने गाविस कार्यालय, अहिलेको गाविस कार्यालयमा जाँदा पनि हामीले 2 घन्टा 3 घन्टा कम्तीमा हिँड्नुपर्ने स्थिति छ। अहिलेको गाउँपालिका 7वटा 8वटा 9वटा गाविस खप्ल्याएर एउटा गाउँपालिका बनाउँदै गर्दा त कस्तो होला। र अर्को कुरा चाहिँ जुन खालको पहाडी भूभाग छ त्यो प्रशासनिक केन्द्र बनाउने ठाउँको पनि समस्या अभाव हो। हिजो कम्तीमा चाहिँ इलाका स्तरीय सेवा केन्द्रहरू थिए, त्यो सेवा केन्द्रलाई नै मध्यनजर गरेर त्यो खालको गाउँपालिका बनाएको भने अलि विवाद कम हुन्थ्यो होला। इलाका स्तरीयमा जुन खालको चाहिँ सेवा केन्द्रहरू थिए नि, सरकारका सेवा केन्द्र थिए, कमसेकम केही भौतिक पूर्वाधार कसैले कल्पना त गर्यो होला। त्यसमा अब कसैलाई चाहिँ यो पुरानो संरचनालाई हामी भत्काउनुपर्छ भन्ने सोच होला, तर त्यो पनि एउटा खालको वैज्ञानिक थियो होला। तर हिमाल पहाड तराई सबैलाई मिलाएर जान त्यो 5वटा हिजोको 5वटा त्यो पनि वैज्ञानिक थियो होला। त्योभन्दा बढी गराउँदै गर्दा अब कसरी बनाउने वैज्ञानिक त्यो अहिले सीमा निर्धारणका कुरा गर्नुहुन्छ नि। यहाँ यो हामीले गाउँपालिका बनाउने पूर्ण संरचना स्थानीय तह पूर्ण संरचना आयोग पनि गठन गरिसक्यौँ। रुकुम र नवलपरासी 2टा जिल्ला काटिएका छन्। नवलपरासी पूर्वी भाग र चाहिँ रुकुमको पूर्वी भाग 11 गाविस भनेको छ, तर चाहिँ त्यो छुट्टिया छैन कहाँनिरबाट जाने हो, कसरी जाने हो, कहाँ जाने हो। त्यस कारण त्यो नै कन्फर्म नभएर एउटा खालको त अहिले मधेसी दल अथवा कोही यहाँ चाहिँ सङ्घीय यो चाहिँ प्रदेश चाहिँ बढाउनु पर्ने अथवा प्रदेशमा हेरफेर गर्नुपर्ने भन्ने कुरा माग त एकतिर छनै छ। अहिले भएको घोषणा गरेका प्रदेशमा पनि हाम्रो सीमाङ्कन तय भएको छैन। अनि कसरी यो गाउँपालिका अहिले यति हतार गरेर गाउँपालिका सीमाङ्कन निर्धारण गरेर गाउँपालिका निर्धारण गर्दा उपयुक्त होला र? त्यसकारण पनि यो सबै कुरा राजनीति हिसाबमा छलफल गरेर मधेसी दलहरूको विषय के हुन् र अन्य जनजाति अरूको विषयवस्तु के हुन् त्यसलाई छलफल गरेर निचोड राजनीतिक दलले कमसेकम निचोड संहिताको संरचनामा नवलपरासी र रुकुम जिल्लाको टुक्रिएको कुरालाई जोडिरहँदा अहिले तराईमा पनि मुख्य विवाद चाहिँ संहिता अन्तर्गत सीमाङ्कनलाई छ र प्रदेशको कुरा उठिरहेको छ र केही तराई मधेसका नेताहरूले पहाडी जिल्लाहरूसँग जोड्ने विषयमा असन्तुष्टि पनि जनाएको विषय छ। तपाईँ उच्च विकट पहाडी जिल्लाको व्यक्ति र तराईको मधेसी नेताहरूको कुरा बुझ्दाखेरि तपाईँलाई के लाग्छ? संहिता जाँदाखेरि तराई र पहाड मिलेर जाँदा जोडिएर एउटा राज्य भन्दा के हुन्छ र नभन्दा के हुन्छ? यस्तो छ, मेरो विषयवस्तु चाहिँ हामी कुनै पनि बाँडफाँड गर्दा, हामी एउटा घरमा बस्दै गर्दा, हामी घर एउटा परिवार जोइन्ट फ्यामिली बस्दै गर्दा र हामीले बाँडफाँड गर्दा, सम्पत्ति बाँडफाँड गर्दा कसलाई कहाँ पर्छ भन्ने कुरा त आफ्नो काम। हामी संहिता जाँदा चाहे जुनसुकै अवस्थामा हामी बाँडफाँड हुँदा हामी टुक्रा पर्नै पर्छ, चाहे पहाड होस्, चाहे तराई होस्, चाहे हिमाल होस्, जहाँ पनि टुक्रिने हो, टुक्रिन्छौँ नै। तर जुन खालको विषयवस्तु उठाएको छ र हिमाल पहाड तराई सबै मिलाउँदा जुन खालको चाहिँ त्यहाँको सबैको व्यवस्थापन मिल्ने, पहाड हिमालको चाहिँ जडीबुटी र चाहिँ पहाडको चाहिँ यो के अरे प्रशस्त मात्रामा जुन खालको हाइड्रो भोलिको चाहिँ सम्भावित भोलिका आय स्रोत उठ्ने ठाउँ छन् त्यसलाई र अन्न भण्डार तराई अन्य खालको हिसाबले पनि तराई चाहिँ सबै खालको त्यो खालको प्रदेश बनाउँदा राम्रो हुन्थ्यो होला। तर चाहिँ कतिपय साथीलाई पहाडको चाहिँ मनै परेको छैन भने पहाड मात्रै बनाउँदा पनि कहीँ देशै टुक्रेर अर्को बन्ने त होइन नि। हाम्रो एउटा खालको प्रदेश त भन्यो नि, सीमा यो एउटा खालको प्रदेश, यो प्रदेश भन्दै गर्दा त्यो अर्को प्रदेशबाट केही हुने नहुने होइन। त्यसकारण पहाडबाट उत्पादन भएका चिजहरू
त्यो त तराईले पनि लिन सक्छ, तराईबाट उत्पादन हुने अथवा तराईबाट आउने चिज चाहिँ पहाडमा हुन सक्छ। अनि विवाद चाहिँ केका लागि विवाद त्यो त्यस सजिलो हुनै पर्छ नि। हामी एउटा देशभित्र बसेका छौँ, एउटा देशका नागरिक हौँ, त्यसकारण हामीले यो विषयमा विवाद गरिरहँदा जरुरी छैन। यहाँ चर्को रूपमा सबैभन्दा ठुलो पार्टीको संसद भएको नाताले पनि हामी विश्राम लिने क्रममा छौँ, अलिक छोटोमा पनि जवाफ दिनु होला। तपाईँले भनिरहनु भएको छ कि गाउँपालिकाको अवधारणा गर्दाखेरि जनताको तहमा छलफल नै गरिएको छैन र यसले हानि पुर्याउँछ, यति छिटो गर्ने विषय होइन, यो लाद्न खोजिएको विषय हो भन्ने कुरा तपाईँको धारणा छ। तर संहिताको विषयमा सीमाङ्कनको प्रदेशको सीमाङ्कन खाका कोर्ने विषयमा पनि सुनसरी मोरङतर्फका जनताहरूको एउटा धारणा छ, झापाका जनताहरूको एउटा धारणा छ, ताप्लेजुङका जनताको एउटा धारणा छ, कैलाली कञ्चनपुरका जनताको एउटा धारणा छ। त्यहाँ चाहिँ गहन छलफल गर्नु पर्छ कि पर्दैन? गाउँपालिका जतिकै आवश्यक छ कि छैन? त्यो पनि अति आवश्यक छ। यो कुरा गहन छलफल हिजोको स्थितिमा भन्नुहुन्छ भने संविधान सभा, पहिलो संविधान सभा 4 वर्ष रह्यो, दोस्रो संविधान सभा 2 वर्ष रह्यो, 6 वर्ष, जुन खालको 6 वर्षको पिरियडमा पनि धेरै खालको छलफल भएका हुन्। यहाँ के छ भने छलफलमा एउटा खालको निचोड निस्क्यो, त्यो निचोड राजनीति दल विशेषमा फरक किसिमले चाहिँ परिभाषित गर्ने, त्यो आफू केन्द्रबिन्दु नभएर यो देशको परिस्थिति अनुसार केन्द्रबिन्दु भएर कुरा गर्न सट्टा आफ्नो राजनीतिक दलको चाहिँ लाई केन्द्रबिन्दु बनाएर जुन खालको उचालिने काम भएको छ, त्यसले गर्दा असर हो। हामीलाई यो देशको नेपालको देश, हामी नेपाली जनताको सार्वभौम, नेपाली जनताको हितमा, नेपालको हितमा के गर्दा ठिक हुन्छ भनेर एक ठाउँ एउटा खालको विचार नभएर नै यस्तो खालको भएको छ। तर लाग्छ मलाई त्यो छलफलै नभएको, जनता बिचमै नगएको त होइन नि। हिजोको संविधान सभा, पहिलो संविधान सभा पनि 4-4 वर्ष रह्यो, 4-4 वर्ष रहँदा जनता बिचमा धेरै खालको जनता प्रतिनिधि नै बसेर संविधान धेरै खालको कुरा बुझाइएन हैन। संहिता आएपछि पुल आउँछ, चामल आउँछ, यहाँ अस्पताल खुल्छ, मेडिकल कलेज खुल्छ भनियो, तर संहिताका फाइदा बेफाइदा कसरी जाने र संहिता भनेको के हो, कुन अवस्थामा मेडिकल कलेज खुल्छ भन्ने कुरा बुझाउनु भएन। यथार्थ कुरा पनि बुझाएको, एक थरीले यथार्थ कुरा पनि बुझाएर बुझ्ने पनि बुझे र यथार्थ कुरा एकतिर आफ्नो विषय वस्तु आफ्नो चाहिँ कहाँनिर केन्द्रबिन्दु बनाउँदा आफ्नो हाइट बढ्ने, आफ्नो दलको चाहिँ एउटा खालको चाहिँ मुद्दा अगाडि बढ्ने भन्ने खालको नीति अनुसार गएको हुनाले यो समस्या हो। र सम्भवतः अब नेपाली जनताले सबैले बुझेका छन्। सबैले के बुझेका छन् भने संहिताभित्र जाँदै गर्दा हामी टुक्रिँदै गर्दा यो देशमा प्रदेश हुँदै गर्दा जहाँ जाँदा पनि ठिकै छ भन्ने खालको तल्लो तहको जनतामा छ। तर माथिल्लो तहको जुन खालको राजनीतिक कर्मीहरूले जुन खालको भूमिका खेलिरहनु भएको छ त्यो राम्रो छैन। त्यसकारण मेरो भनाइ के, मेरो बुझाइमा के छ भने जनताले बरु नेताभन्दा जनताले धेरै खालको बुझेको छ। किनभने हिजो हामीले आन्दोलन गर्दै गर्दा, हिजो परिवर्तनको लागि, हिजो पञ्चायतका विरुद्धमा अथवा हिजो यो राजतन्त्रको विरुद्धमा लड्दै गर्दा अब चाहिँ विभिन्न खालका लड्दै यहाँसम्म आयौँ। अब कसका विरुद्धमा लड्ने? जनताको अधिकार, हामीले आफ्नो अधिकार आफै बनाउने हो नि त यहाँनिर। अब संहिता गएको छ, संहिता कहाँ कफलिँदा कहाँ मिसाउँदा हामी संहिता ठिक हुन्छ अथवा कहाँ टुक्र्याउँदा ठिक हुन्छ भन्ने कुरा त जनताले धेरै खालको बुझिया पनि छन्। त्यसकारण यो राजनीतिक रूपमा जुन खालको रङ भरिएको थियो त्यो राजनीतिक रङले मात्रै असर हो। तपाईँलाई म केही समयपछि जोड्नेछौँ। हामी कुराकानी गरिरहेका छौँ नेपाली कङ्ग्रेसका रोल्पा सभापति तथा सांसद अमरसिंह पुनसँग केन्द्रित रहेका छौँ। स्थानीय तहबारे आयोगले बुझाएको प्रतिवेदनमा चित्त नबुझ्ने कुरा राजनीतिक दलहरूको तर्फबाट आएपछि नेपाली कङ्ग्रेसले हिजोदेखि आफ्ना जिल्ला सभापतिहरूको भेला राजधानीमा आयोजना गरेको छ र यही स्थानीय तहको र आयोगको प्रतिवेदन दलहरूको धारणाका विषयमा केन्द्रित रहेका छौँ। विश्रामपछि स्वागत छ। हामी माउन्टेन संवादमा छौं र कुराकानी गरिरहेका छौं। नेपाली कङ्ग्रेसका रोल्पा जिल्ला सभापति तथा सांसद अमरसिंह पुनसँग केन्द्रित रहेका छौं। राज्य पुनर्संरचनाको विषयमा स्थानीय तहका बारे आयोगले दिएको प्रतिवेदन र नेपाली कङ्ग्रेसको धारणा तथा नेपाली कङ्ग्रेसका जिल्ला सभापतिहरूको भेलाको विषयमा पुन्जी यहाँलाई पुनः स्वागत छ। धन्यवाद। अब अहिले विद्यमान संरचनालाई हेर्ने हो भने झण्डै 3157 जति देशभरिमा गाविस र 200 भन्दा बढी नगरपालिका छन् हैन। ती सबैलाई गाउँपालिका र नगरपालिका अन्तर्गत स्थानीय तहमा लिँदाखेरि 565 को संरचना गरिएको छ र आर्थिक कुरालाई तपाईले सोच्दै नसोचेको विषय होइन भनेर भनिरहँदा आज राजधानीका अधिकांश पुराना राणाकालीन राजाको अवस्थामा बनेका
भवनहरूमा जो सरकारी स्वामित्वमा आए ती भवनहरूमा चर्किएको अवस्थामा टेको हालेर भित्र काम गरिरहेको अवस्था छ। नेपालसँग आफ्नै संसद भवन छैन। संविधान सभा संसद भवन चीनले दिएको अन्तर्राष्ट्रिय सम्मेलन केन्द्रमा बनायो भनेपछि अब यत्रा धेरै 3100 जस्तो पुरानो शैलीमा जाँदाखेरि 200 जति नगरपालिकामा जाँदाखेरि जो तपाईहरु सांसद जस्तो माननीय ज्यू बस्ने घर त बनाउन सक्नु भएको छैन। कति घर बनाउनुहुन्छ गाउँपालिकामा नगरपालिकामा? यो चाहिँ तपाईले उठाएको विषयवस्तु चाहिँ सबैलाई ध्यान छ कि अब हामी राज्यको केन्द्र जुन खालको सिंहदरबारलाई त व्यवस्थित गर्न सकेको छैनौँ। जिल्ला धेरै पहिला चाहिँ जिल्ला घोषणा जिल्ला चाहिँ सदरमुकाम भएका त्यही व्यवस्थित छैनन्। अहिले चाहिँ जुन कार्यालय अहिले कार्यालय जिल्लाका चाहिँ जिल्ला तहको कार्यालय भन्नुहुन्छ भने धेरै अधिकांश भाडामा बसेका छन् र जुन कार्यालय छन् तिनलाई पनि व्यवस्थित गर्न सकेका छैन अहिले नेपाल सरकार अहिलेसम्मको स्थिति हुन्छ भने। र अहिले नयाँ संविधान अनुसार जुन खालको गाउँपालिका हामीले कल्पना गऱ्यौँ जिल्लालाई समन्वयकारी भूमिका भन्ने खालको त विषय संविधानमा छ। जिल्लालाई यो अहिलेको गाउँपालिका जुन खालको अधिकार छ त्यो अधिकार अनुसार हो भने त जिल्ला चाहिँ हराएको जस्तो पनि छ। यदि जिल्ला नै नरहने यी गाउँपालिका नै सुविधा सम्पन्न गराउने हो भने आयोगले दिएको 565 पनि मेरो विचारमा मेरो व्यक्तिगत विचार र 565 पनि बढी नै हो। जुन विशेषज्ञहरूले जुन खालको रिपोर्टिङ 150 देखि 300 को हाराहारीमा हुनुपर्छ आर्थिक सामर्थ्य योले धान्ने हो भने भन्ने खालको कुरा तर्क छ। मेरो तर्क फेरि चाहिँ कस्तो छ भने 240 निर्वाचन क्षेत्र त एउटा खालको निर्धारित निर्वाचन क्षेत्र छन् नि। 240 कै गाउँपालिका बनाउँदा के हुन्छ हैन? एउटा खालको तर्क मेरो व्यक्तिगत तर्क मेरो पार्टीले गरेको होइन। पार्टीले सम्भवतः आज चाहिँ हामीले विभिन्न छलफल माध्यमबाट जुन खालको चाहिँ तर्क उठेका छन् त्यो तर्कलाई एउटा समायोजन गरेर एउटा खालको निष्कर्ष निकाल्न। कुरा मैले काट्न खोजे तपाईले भनेको विषय अति नै गम्भीर छ। धेरै जसो नेताहरूले के भन्नुहुन्छ भने मेरो व्यक्तिगत विचारमा आउँदाखेरि मेरो व्यक्तिगत विचार सोच्ने हो भने संहिता आवश्यकता पनि छैन। नेपाल सानो देश हो। जुन देश संहितामा गएका छन् ती देशका राज्य नेपाल भन्दा पनि ठूला छन् भनेर भन्ने तर्क पनि गर्नुहुन्छ। तर पार्टीगत रूपमा जाँदाखेरि तपाईहरु त्यही कुरा सही हो भन्नुहुन्छ। तपाईले अहिले त्यही कुरा भन्नुभयो कि व्यक्तिगत रूपमा आयोगले 565 बनाउनु पनि नेपालका लागि धेरै ठूलो कुरा हो। यसलाई कसरी धान्ने कुरा भन्नुभयो। तर पार्टीगत रूपमा तपाई फेरि त्यहाँ सभापतिको भेलामा जाँदाखेरि त्यही कुरा मान्नुहुन्छ होइन? हैन, त्यही कुरा चाहिँ मेरो विषय वस्तु त मेरो पार्टीमा मैले राख्ने मेरो तर्क मेरो विचार त मैले मेरो जे छ त्यो तर्क राख्छु नै। तर निर्णय गर्ने कुरा पार्टी तहबाट निर्णय जे हुन्छ त्यो मान्ने पर्ने बाध्यता हो। हिजो संविधान सभा सदस्य हुँदै गर्दा पनि मेरो विचार फरक राखेको थियो होला। तर फरक राख्दै गर्दा पनि पार्टीले जुन खालको विचार लियो जुन खालको निर्णय गर्यो त्यो मान्ने बाध्यता हुन्छ। पार्टीगत सिस्टममा चल्दा त्यो नै हो। र रहेको कुरा जुन खालको चाहिँ तपाईले भन्नुभयो जुन देशको चाहिँ अहिले संहिता हामी नेपाल देश सानो छ र सानो देश र जुन अरू संहितामा देश गएका प्रदेश जत्रो पनि छैनौँ हामी छैन र यो देशलाई टुक्रा टुक्रा बनाउने कुराको जुन खालको तर्क चाहिँ लिनुभयो यो तर्कमा पनि कतिपय ठिक पनि हो र कतिपय बेठिक पनि छ। हामीले स्वायत्त शासन जुन खालको विकेन्द्रीकरण लिएको थियौँ त्यो अनुसार गाउँ तहलाई विकेन्द्रीकरण अनुसार त्यो जिल्लालाई साधन सम्पन्न बनाउने त्यो जिल्लालाई सबै कुरा चाहिँ यो केन्द्रबाट हुने चिज सबैलाई समान हकले समान किसिमले चाहिँ यो बाँडफाँडको तरिका सबैलाई चाहिँ दिने हो स्थानीय तह जनतालाई दिने हो भने यो संहिता पनि आवश्यक होइन। तल्लो तहसम्म जनतालाई चाहिएको सेवा सुविधा हो। यो केन्द्र राजधानी सिंहदरबारबाट पाउने सुविधा त्यहाँ जिल्लामा पाउँछन् भने सबै जनताले त्यो चाहिँ गाउँपालिकाबाट पाए पनि उस्तै हो, गाविसबाट पाए पनि उस्तै हो, जिल्लाबाट पाए पनि उस्तै हो। तर केन्द्र सिंहदरबारको कुरालाई चाहिँ जिल्ला अथवा गाउँ तहसम्म पुर्याउनु पर्ने भन्ने तर्क मात्रै हो। त्यसकारण संहिता एउटा कुरा के झन् अहिले देशभरि दादुराको खोप पोलियो थोपा भन्ने कुरा जान्छ त्यो सम्भवतः अब स्वास्थ्य मन्त्रालयको समन्वयमा गाउँ गाउँमा पनि रोल्पामा पनि होला जताततै पुग्छ र त्यो अभियान सफल हुन्छ। त्यो अभियान सफल हुन सक्ने ठाउँमा नागरिकता पाउने विषय पासपोर्ट लिने विषय चाहिँ सफल हुन सक्दैन। एउटा स्वास्थ्य कर्मी एउटा घर दैलोमा पुग्न सक्छ भने एउटा निजामती कर्मचारी किन पुग्न सक्दैन? त्यसका लागि चाहिँ प्रदेशै चाहिन्छ, गाउँपालिका नै नगरपालिका नै चाहिन्छ भन्ने तर्क हुन्छ?
त्यो चाह्यो भने सबै कुरा चाहिँ समाधान छन्, चाह्यो भने सबै कुरा समाधान हुन्छन्। गाउँ गाउँमा सबै खालको सेवा पुग्न सक्छ। त्यसकारण त्यो खालको चाहिँ जुन खालको हामीसँग चाहिँ जे खालको चाहिँ व्यवस्थापन छ त्यही व्यवस्थापनलाई पनि अलि व्यवस्थित बनाएर चाहिँ लाने हो भने जनताले सेवा नपाउने भन्ने कुरा छैन। तपाईँलाई अलिकति म रोल्पातर्फ जोडौँ कि माओवादी सशस्त्र जनयुद्ध चलिरहेको अवस्थामा तत्कालीन माओवादीका कमान्डर प्रचण्ड लगायतका नेताहरूले रोल्पालाई नेपालको राजधानी बनाउने प्रसङ्ग उठाएका थिए, रोल्पाको थबाङलाई। र अहिले सुन्नमा आएको छ कि रोल्पाको थबाङ प्रदेशको राजधानी पनि होइन, नगरपालिका पनि होइन र हुँदाहुँदै कार्यपालिकाको कार्यालय पनि नरहने अवस्थामा छ। त्यो केही पनि बन्दैन, एउटा गाउँ नै रहन्छ भन्ने कुरामा छ। अब हिजोको कमिटमेन्ट, हिजो रोल्पावासीलाई दिएको आश्वासन र आज कार्यपालिकाको कार्यालय समेत त्यहाँ केन्द्रीय कार्यालय नरहनुमा राजनीतिक प्रतिबद्धतालाई रोल्पावासीले कति पत्याउलान्? यस्तो छ, त्यो कुरा चाहिँ हिजोको द्वन्द्व सशक्त द्वन्द्वमा 10 वर्ष चाहिँ रोल्पाबाटै सुरु भएको यो वास्तवमा परिवर्तनका कुरा चाहिँ गर्ने हो भने रोल्पाले धेरै खालको चाहिँ योगदान दिएको छ। 1000 भन्दा बढी रोल्पालीहरूले शहीद हुनु परेको छ, धेरै अङ्गभङ्ग भएका छन्, धेरै खालको चाहिँ जोस धेरै पीडित छ रोल्पा। र यो परिवर्तन हुँदै गर्दा रोल्पालाई त्यतिखेर वास्तवमा सपना बाँडिएको थियो। रोल्पा र केन्द्रीय काठमाडौँको राजधानी रोल्पा लिएर राख्छौँ, त्यो चाहिँ थबाङै हुनसक्छ भन्ने खालको चाहिँ माओवादीको नेता, उच्च तहका नेताहरूले एक खालको चाहिँ बोल्दै हिँडेको अवस्था थियो। गाउँ गाउँमा त्यो सुनाउने मैले सुनेको थिएँ र त्यही अनुसार जनताले हाम्रो राजधानी अब चाहिँ रोल्पा हुने र थबाङ हुने भन्ने खालको कुरा पनि थिए। र चाहिँ सबै ऐतिहासिक रूपमा अथवा त्यो सांस्कृतिक रूपमा त्यो थबाङ जुन खालको थियो, तर त्यसलाई हामीले जुन खालको राज्यले गर्नु पर्थ्यो त्यो खालको विकास कता कता चाहिँ गर्दै जाँदा अब गर्न नसक्यो अथवा त्यहाँको समन्वय नहुन सक्यो, अलिक पछाडि परेको रोल्पा हो। तर चाहिँ अहिले गर्दै जाँदा हामीलाई पनि लाग्छ, मैले धेरै ठाउँ गाउँमा पनि बोल्ने गरेको क्रममा हिजो माओवादी साथीहरूले जुन खालको चाहिँ सशक्त द्वन्द्व गर्दै गर्दा जुन खालको कल्पना सपना बाँड्नु भएको थियो, पक्कै पनि मैले यो पहिलो संविधान सभाबाट माओवादी पहिलो पार्टी बन्यो र कमरेड प्रचण्ड नै अहिलेको प्रधानमन्त्री सम्माननीय प्रधानमन्त्री हुनुभयो। मलाई पनि कता कता चाहिँ मलाई पनि खुसी के लागेको थियो भने रोल्पाबाट सुरु भएको यो आन्दोलनले त्यो पार्टीलाई माथि केन्द्रबिन्दुमा पुर्याएको छ। रोल्पाको अबको भविष्य रोल्पाको सुन्दर छ। अबको चाहिँ यो यहाँका भौतिक संरचना सबै कुरा राम्रो बन्छन् होला भन्ने लागेको थियो, तर त्यो बनेन। अब गर्दै जाँदा तपाईँले भने जस्तै त्यहाँ प्रदेशको सदरमुकाम हुने स्थिति पनि रहेन, प्रदेशको चाहिँ केन्द्रबिन्दु हुने राजधानी हुने भन्ने कुरा पनि रहेन। र अहिले गर्दै गर्दा थबाङ अब यो अहिले जुन खालको दिएको छ त्यो खाका अनुसार थबाङलाई जताबाट पनि केन्द्रबिन्दु बन्न सक्दैन। जुन हिसाबले पनि त्यहाँ केन्द्रबिन्दु गाउँपालिका केन्द्रबिन्दु पनि नहुने स्थिति छ। र त्यो स्थितिमा विशेष गरी माओवादी पार्टी विशेष गरी माओवादी पार्टी अन्य पार्टीले पनि त्यहाँ थबाङको बारेमा सोध्नुपर्छ। म अर्को पार्टी सोध्दै गर्दा पनि त्यो थबाङको ऐतिहासिक पृष्ठभूमि एउटा फरक छ र त्यो थबाङको विकास गर्न, थबाङको त्यसलाई उन्नत प्रगति त्यो खालको चाहिँ त्यहाँ व्यवस्थापन गर्नलाई केही सोध्नुपर्छ। र त्यो खालको तपाईँलाई जोड्न चाहे, रोल्पा विकट जिल्लाहरूको उदाहरणीय जिल्ला बनेको छ होइन, हरेक ठाउँमा रोल्पा रुकुम जस्तो जिल्ला भन्छन्। यद्यपि त्यहाँको वास्तविकता धेरैलाई बुझेको नभए पनि भनिहाल्छन् रोल्पा रुकुम जस्तोमा त यस्तो छ त्यस्तो छ, यहाँ किन नहुने भन्ने कुरा छ। र वास्तवमै भन्ने हो भने रोल्पामा कति 40% जति मगरहरू बस्नुहुन्छ होइन। त्यस कारणले पनि खुसीको कुरा छ कि त्यहीँबाट एकजना महिला यो देशको प्रथम सभामुख हुनुहुन्छ र एकजना पुरुष पुन यो देशको उपराष्ट्रपति हुनुहुन्छ, कृष्णबहादुर महरा उप प्रधानमन्त्री तथा अर्थमन्त्री हुनुहुन्छ र वर्तमान प्रचण्ड सरकारका प्रमुख स्वकीय सचिव पनि त्यतैका हुनुहुन्छ। तपाईँ जस्ता सांसदहरू राज्यको उच्च तहमा हुनुहुन्छ। तर बाँकी रोल्पालीको अवस्था कस्तो छ? राजनीतिक एजेन्डा पनि पारित गर्नुभयो, राज्यमा सहभागिता पनि एकदम महत्त्वपूर्ण उपस्थिति जनाउनु भएको छ, तर बाँकी रोल्पाली के गर्दैछन्? बाँकी रोल्पाली सर्वसाधारण जनताले के गर्ने भन्ने कुरा एउटा विषयवस्तु हो। मुद्दा विभिन्न खालका कुरा उठाएर एउटा खालको पावरमाथि चाहिँ पावर उसमा जाने कुरा अर्को विषय हो। तर रोल्पालाई मैले अघि नै भने, अहिले त जोडेँ र चाहिँ जुन खालको चाहिँ जुन बेसबाट चाहिँ यो अहिलेको सम्माननीय प्रधानमन्त्री पुष्पकमल दाहालजी प्रधानमन्त्री हुनुहुन्छ, रोल्पाली जनताको ठुलो योगदान, ठुलो चाहिँ उहाँलाई ठुलो चाहिँ गुण, ठुलो चाहिँ खालको योगदान
बाट उहाँ चाहिँ यो पार्टी माथि गएको र विभिन्न खालको परिवर्तनमा रोल्पाली जनता अन्य पार्टीका जनता पनि मेरै रोल्पा नेपाली काङ्ग्रेसकै कार्यकर्ता 121 भन्दा बढी चाहिँ ले ज्यान गुमाउनु पर्यो त्यो सशक्त द्वन्द्व बेला र चाहिँ विभिन्न खालका अङ्गभङ्ग धेरै खालका सम्पत्ति लुटिए भौतिक संरचना धेरै खालको चाहिँ ध्वस्त भए ती खालको चाहिँ रूपमा अहिले लाग्छ मलाई चाहिँ तपाईँले भने जस्तै रोल्पाली समग्र रोल्पालीहरूलाई र यो चाहियो ऊ चाहियो व्यक्तिगत किसिमले कोही भन्ने एउटा भन्ने हो अरू सबै कुरा सबै रोल्पाली बन्न सक्दैनन् तर जनता एउटा बनेको रोल्पालीलाई राजनीतिक तहमा हामीले सहभागिता गराएका छौँ रोल्पालीहरू आज सभामुख बने रोल्पाको महिला रोल्पाको पुरुष आज उपराष्ट्रपति बने भन्ने कुराले यहाँ ती सबै रोल्पालीका पीडालाई गण गरिएको छ ओझेलमा पारिएको छ हैन सबै रोल्पालीको पीडालाई गण गरे पीडा ओझेलमा पारिएको छ भन्ने पनि होइन र जुन खालको सहभागिता रोल्पालीको चाहिँ योगदानले यहाँ आइयो र त्यो किसिमले रोल्पालीलाई सम्झेर त्यो खालको चाहिँ रोल्पालीलाई जनतालाई एडजस्ट गर्ने जनतालाई त्यहाँको भौतिक संरचना अथवा त्यहाँको चाहिँ अन्य के छन् त त्यसलाई व्यवस्थापन गर्नतिर जानुपर्छ र नेतृत्व वर्ग त्यो खालको जानुपर्छ र म लाग्छ म आफू सांसदको हैसियतले गर्नुपर्ने पनि त्यही हो रोल्पाली जनता पक्षमा कसरी मैले चाहिँ त्यहाँका मुद्दा त्यहाँका जनता पक्षमा चाहिँ सबै जनता पदै पाउँछ भन्ने कुरा होइन पद पाउने भने 2-4 जनाले हो 2-4 जनाले जुन खालको चाहिँ पाउँछ त्यो जनताको पक्षमा आधारभूत कुरामा जनतालाई दिनुपर्ने कुरा आधारभूत त्यहाँको विकास त्यहाँको भौतिक संरचना बनाउने कुरामा त्यसरी लाग्नुपर्छ तपाईँले भने जस्तै हिजो शान्ति प्रक्रिया हिजो द्वन्द्व कालमा जुन खालको भौतिक संरचना ध्वस्त भए ती भौतिक संरचना बन्नुपर्छ र अहिले भौतिक संरचनामा तपाईँलाई म फेरि जोडिहालौँ कि अघि तपाईँले पनि भनेको कुरा थियो कि आयोगले चाहिँ आर्थिक अवस्थालाई नै मध्यनजर गरेर अलिक खुम्च्याएको हो र दलहरूले बढाउनुपर्छ भन्ने कुरा तर आयोगलाई यदाकदा राजनीतिक दलहरूले गलत साबित पनि गर्न खोजिरहेका छन् तर वास्तविक रूपमा भन्ने हो भने द्वन्द्वकालीन समयमा सबैभन्दा बढी प्रहरी चौकी ध्वस्त भएको जिल्ला पनि रोल्पा होला र त्यहाँ अन्य संरचनाहरू पनि बढी मात्रामा ध्वस्त भएका छन् अब गणतन्त्र आइसकेपछि 6-7वटा सरकार परिवर्तन भइसके माओवादी अध्यक्ष नै प्रचण्ड दोस्रो पटक प्रधानमन्त्री बन्नु भएको छ जसले रोल्पामै बसेर जनयुद्धको एउटा नेतृत्व पनि गर्नुभयो ती ध्वस्त संरचनाहरू कति पुनर्निर्माण भएका छन् जुन खालको रूपमा पुनर्निर्माण हुनुपर्थ्यो त्यो खालको रूपमा पुनर्निर्माण भइसकेका छैनन् र नेपाल सरकारले यो 62-63 जनआन्दोलन यो 62-63को आन्दोलनपछि जुन आन्दोलनपछि चाहिँ गठन भएपछि नेपाल सरकारले शान्ति तथा पुनर्निर्माण मन्त्रालय गठन गर्यो त्यो मन्त्रालयले जुन खालको रूपमा त्यो ध्वस्त भएको संरचना बनाउनु पर्थ्यो त्यो नभएर अन्य तरिका चाहिँ घुम्यो जुन खालको जिल्लालाई बेस बनाएर जुन खालको विकास पुनर्निर्माणतिर जानु पर्थ्यो त्यो मन्त्रालय अन्य तरिका चाहिँ गयो र लाग्छ मलाई त्यो पुनर्निर्माण शान्ति तथा पुनर्निर्माण मन्त्रालय त्यहीँको बेस भएको मान्छेहरूलाई दिँदा अथवा त्यहीँको टिआर बनाउँदा नेपाल सरकारले पनि शान्ति तथा पुनर्निर्माणले यो मात्रै काम गर्ने हो भनेको भए त्यो हुन्थ्यो होला अहिले शान्ति तथा पुनर्निर्माणले जति काम गर्छ त्यो काम के गर्छ भने देशैभरिका सामान्य मन्दिर 1 लाख 2 लाख रुपियाँ छरेर मन्दिरलाई पैसा दिने अथवा चाहिँ सानातिना स्कुललाई पैसा दिने त्यो ताकि चाहिँ पुनर्निर्माण बनेको भन्ने पनि छैन र त्यो बन्दैन पनि किन बन्दैन भने पूर्ण रूपमा बजेटै दिइया हुन्न अन्त्यमा भन्दिनुस् छोटोमा पनि भन्दिनुस् त अन्ततः संघीयता नेपालको हितमा कसरी हुन सक्छ कति छ र के भयो भने संघीयता सफल हुन्छ र सचेत हुनुपर्ने कुरा के होलान् संघीयता अब संघीयता चाहिँ हितै ठिकै छैन भन्ने कुरा भएन संघीयता अब हामीले चाहिँ संविधानबाट नै संघीयता हामीले पारित गरिसक्यौँ यी 7 प्रदेश हामीले 7वटा संघीय 7 प्रदेशको अवधारणा अनुसार संघीयतामा गइसक्यौँ अब चाहिँ के हो भने सबै दल सबै राजनीतिक दल र सबैलाई चाहिँ एक खालको समेटेर अब यो 7 भन्दा घटाउँदा हुन्छ अथवा बढाउँदा कहाँसम्म जान्छौँ त्यो खालको तरिकाले चाहिँ गएर यो खालको संघीयतालाई जुन खालको चाहिँ हामीले वर्षौँ धेरै लामो वर्षौँ भने 100औं वर्ष चाहिँ जुन खालको कुरेर हामी संविधान लिएका छौँ यो संविधानलाई कार्यान्वयन गर्नलाई सबै तहका जनता र राजनीतिक दलहरू सबैले यो संघीयतालाई कार्यान्वयन सफल गर्नलाई हामी यहाँ रोल्पा
उदाहरणका लागि अहिले 5 नम्बर प्रदेशमा छ, मिल्दैन भने भोलि 6 नम्बरमा अथवा 4 नम्बर जाँदै गर्दा तपाईले पनि रोलपाली जनताले मधेसको मुद्दा जोड्नु भएको छ, एकदमै छोटोमा भनिदिनु होला कि 7 प्रदेश भन्दा कम राख्दाखेरि नै यो देशका लागि ठिक हुन्छ भन्ने तपाईको तर्क छ। तर मधेस केन्द्रित दलहरूका नेताहरूले केही समयदेखि फेरि 11 प्रदेशको त्यो एउटा कुराहरू चर्चामा आएको छ। नेपाली कांग्रेसले पनि मधेसी दलका मुद्दा सम्बोधन गर्ने भन्ने कुरा गरेको छ र लिखित रूपमा पनि केही सहमतिहरू गरेको छ। अब फेरि 11 प्रदेशको 14 प्रदेशको कुरा उठ्यो भने देशमा के हुन्छ? हैन, त्यस्तो चाहिँ अब एउटा खालको राजनीतिक निकासबाट छलफलबाट चाहिँ 11 होस् 14 होस् 15 होस् जे होस् यो खालको निकास निकाल्नुपर्छ। सबै मलाई मेरो अर्थ लाग्छ भने, मेरो अर्थ कुरा गर्नुहुन्छ भने मैले त अघि नै भने तपाईँलाई 75 जिल्लालाई नि साधन स्रोत सम्पन्न गराएपछि त्यो 75 प्रदेश जस्तो भइहाल्यो। किन चाहिँ बेकारको चाहिँ धेरै खालको चाहिँ गर्नु प्रदेश तल्लो तहसम्म जुन खालको सिंहदरबारको अधिकार चाहिँ गाउँसम्म लाने कुरा थियो गाउँसम्म गइहाल्यो नि। अनि त्यसपछि अरू के प्रदेशमा गएर के हुने हो? त्यहाँ राजनीतिक रूपमा राजनीतिक नेताहरूलाई ठाउँ पाइएला, त्योभन्दा अरूको केही त हुँदैन नि। त्यस कारण जनताले पाउने आधारभूत चाहिँ सेवा सुविधा चाहिँ गाउँ तहसम्म पुगिसकेपछि तिनीले धेरै खालको चाहिने। समयका लागि यहाँलाई धेरै धेरै धन्यवाद। धन्यवाद। यहाँले जुन खालको मेरो विचार चाहिँ जनता समक्ष पुर्याउन माउन्टेन टेलिभिजन परिवारले र यहाँले चाहिँ लिनुभयो त्यसका लागि पनि यहाँलाई धेरै धेरै धन्यवाद। वहाँनिर नेपाली कांग्रेसका सांसद तथा रोल्पा जिल्ला सभापति अमरसिंह पुन उहाँसँग हामीले आजको माउन्टेन संवादमा नेपाली कांग्रेसले हिजोदेखि राजधानीमा जिल्ला सभापतिहरूको भेला आयोजना गरेको छ। खास गरी स्थानीय तहको संख्या बारे छलफल गर्नको लागि भेला आयोजना गरिएको थियो। यस विषयमा र अन्य केही रोल्पाको संरचनाको विषय र विकासको विषयमा पनि हामी केन्द्रित रह्यौं। भोलि नयाँ विषयका साथ उपस्थित हुनेछौं।